नमस्ते साथीहरू, तपाईहरू हेरिरहनु भएको छ विकी एजुकेसन वाइब्स। हामी यहाँ क्लास 12 का सबै विषयहरूको महत्त्वपूर्ण सारांशहरू, नोट्सहरू र टिप्सहरू ल्याउँछौं। आजको भिडियोमा हामी क्लास 12 इङ्ग्लिशको कथाको सारांश लिएर आएका छौं। कथाको नाम हो ट्रेजर इन द फरेस्ट। लेखकको बारेमा एच। यो कथा प्रसिद्ध अंग्रेजी लेखक एच.जी. वेल्स हर्बर्ट जॉर्ज वेल्स द्वारा लेखिएको हो। उनी विज्ञान आधारित कथाहरू लेख्न माहिर थिए र उनलाई साइन्स फिक्सनका पिता भनिन्छ। उनका चर्चित कृतिहरूमा द टाइम मैचिन, द वॉर अफ द वर्ल्ड्स र द इन्भिजिबल म्यान पर्दछन्। उनको लेखाइले विज्ञान, कल्पना र मानव स्वभावलाई अद्भुत तरिकाले प्रस्तुत गर्छ। मुख्य सारांश। पृष्ठभूमि। यो कथा दुई साथी इभान्स र हुकको वरिपरि घुम्छ जो खजाना खोज्न जंगलमा जान्छन्। उनीहरू खजाना भेट्टाउने आशामा खतरनाक यात्रा गर्छन्। कथाको सारांश। इभान्स र हुकले एक चिनिया व्यक्तिको नक्सा चोर्छन् र खजाना खोज्न समुद्र पार गर्छन्। उनीहरू जंगलमा प्रवेश गर्छन् र खजाना भेट्टाउने लोभमा अघि बढ्छन्। यात्रा गर्दै जाँदा उनीहरू लालच र डरले भरिन्छन्। उनीहरूले एउटा ताल फन्द नजिक खजाना भेट्टाउँछन्, तर खजाना सुरक्षित नभएको देखिन्छ। तिनीहरू खजाना निकाल्न खोज्छन् तर अविश्वास गर्न थाल्छन्। जब इभान्सले खजाना खोल्ने प्रयास गर्छ, उसलाई विषालु काँडाले पोइसन डर्न्स टोकेर मर्छ। हुकले इभान्सलाई बचाउने प्रयास गर्छ तर उस्तै भाग्य भोग्छ। अन्ततः उनीहरूको लोभ र अविश्वासकै कारण दुवै मर्छन्। मुख्य शिक्षा। कथाले लोभ, विश्वासघात र आत्मकेन्द्रित स्वभावले कसरी मानिसको विनाश गराउँछ भन्ने देखाउँछ। यसले जोखिम लिनु अघि सोच विचार गर्नुपर्छ भन्ने पाठ दिन्छ। निष्कर्ष। ट्रेजर इन द फरेस्ट एक रोचक कथा हो जसले लालच र मानव स्वभावका कमजोर पक्षहरू उजागर गर्छ। यो कथाले पाठकहरूलाई नैतिक मूल्यबारे सोच्न प्रेरित गर्छ। यदि तपाईलाई यो सारांश उपयोगी लाग्यो भने क्लास 12 इङ्ग्लिशका सबै अध्यायहरूको सारांशका लागि हाम्रो प्लेलिस्ट चेक गर्नुहोस्। च्यानल विकी एजुकेसन वाइब्सलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र बेल आइकन थिचेर अपडेटहरू पाउनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। If you're reading this now, odds are I've already left town. Feeling sky's the limit.